एमाले त बलात्कारीको पार्टी हो भन्छु म यहाँनिर। किन भन्दा धेरै बहिनीहरू भिक्टिम हुनुभएको छ। केपी ओली भनेको बलात्कारी, हत्यारा, भ्रष्ट र यी अपराधी तत्त्वहरूलाई जोगाउनको लागि बनेको हो। केपी ओलीलाई म यहाँबाट चुनौती दिन चाहन्छु, जोगाउने जति जोगाइसक्नु भयो, अब आफ्नो ज्यान जोगाउनुहोस् तपाईँ। एउटा नेकेड भिडियो एउटा पत्रकारले इन्टरभ्यू लिएकै भरमा, बोलेकै भरमा उहाँले मलाई चिन्नु भएको छैन, उहाँले चाहिँ एउटा रिपोर्ट बनाएर पढ्नु भएको रहेछ। त्यो कुरा मलाई थाहा थिएन। मैले केही दिन अगाडि मात्रै उहाँसँग कुरा गर्ने अवसर पाएँ। न्युज 24 को पत्रकार हुनुहुन्छ, उहाँसँग टाउको जोडाएर आज मेरो चरित्र हत्या गर्दै गर्दा नेकेड भिडियो बाहिर निक्लेको छ। पटक पटक माथि आक्रमण भइरहेको छ। महेश पौडेलले धेरै मान्छेहरू लगाएर केही दिन, आज 70-80 दिन अगाडि मात्रै मेरो खुट्टा भाँचियो त्रिपुरेश्वरमा। चुनौती दिन चाहन्छु, शोभा पाठकलाई पक्रेर देखाउनुहोस् मेरो गल्ती के छ। बलात्कार भन्यो रे, हो मलाई बलात्कार गरेको छ। आज न्यायालयको ढोकामा 2 वर्षदेखि लडिरहेको छु। ती 3वटा अपराधको जघन्य अपराधीलाई अपराधी भन्न नपाउने के मैले कर्मचारी भनिदिनु पर्यो? अब के मलाई मार्नै खोजेको हो भने भनिदिनु पर्यो। माइती घरको कुन ठाउँमा बसेर म मेरो ज्यान फाल्नु पर्यो, म फाल्न तयार छु। तर अपराधीलाई नबचाइयोस्। म एउटा शोभा पाठक मर्दैमा सयौं नारीहरूले न्याय पाउँछन् भने मेरो ज्यान फाल्न म तयार हुन्छु। साइबर ब्युरोको तपाईँहरूलाई थाहा छ कि थाहा छैन साथीहरू, साइबर ब्युरोको नवीन अरियालको पोस्ट चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री रहँदाखेरि नयाँ पद क्रिएट गरेर राखिएको पद हो, त्यो पोस्ट हो। त्यो के नवीन अरियाल बाहेक प्रहरीमा कोही पनि छैन? नवीन अरियालकै कारण सिंह प्रहरीलाई ब्याजत गर्न लगाइएको हो। प्रहरी प्रशासनमाथि क्वेसन उठाउने बाटो बनाएको हो। होइन भने भनिदिनु पर्यो हामी नेकपा एमालेको मात्रै हो भनेर। म मर्नेसम्म बाध्य बनाएको छु। एउटा छोरी कहाँ जान्छे? एउटा नेकेड भिडियो एउटा पत्रकारले इन्टरभ्यू लिएकै भरमा, बोलेकै भरमा उहाँले मलाई चिन्नु भएको छैन, उहाँले चाहिँ एउटा रिपोर्ट बनाएर पढ्नु भएको रहेछ। त्यो कुरा मलाई थाहा थिएन। मैले केही दिन अगाडि मात्रै उहाँसँग कुरा गर्ने अवसर पाएँ। न्युज 24 को पत्रकार हुनुहुन्छ, उहाँसँग टाउको जोडाएर आज मेरो चरित्र हत्या गर्दै गर्दा नेकेड भिडियो बाहिर निक्लेको छ। नवीन अरियाललाई मैले गएर मेरो ज्यान कि यहीँ लिनुहोस्, होइन भने यो मान्छेलाई समातेर अनुसन्धान गरिदिनुहोस् भन्दा उहाँलाई केही हुँदैन। शोभा पाठक पक्राउ गर्नु पर्यो भने चाहिँ उहाँलाई अति जरुरी पक्राउ पुर्जी आउँछ। अनि मलाई चाहिँ मेरो चरित्र हत्या गर्दा मलाई मर्नसम्म बाध्य बनाउने नवीन अरियाल एक पनि हो। सायद मेरो मृत्यु छिटै होला, के होला यिनीहरूले बाँच्न दिन्छन् दिँदैन थाहा छैन। पटक पटक माथि आक्रमण भइरहेको छ। महेश पौडेलले धेरै मान्छेहरू लगाएर केही दिन, आज 70-80 दिन अगाडि मात्रै मेरो खुट्टा भाँचियो त्रिपुरेश्वरमा। तपाईँहरूलाई अवगतै होला। यत्रो हुँदा पनि मैले मुद्दा दिएँ, दर्ता भयो, 11 दिन मान्छे थुनुवामा राख्यो। म नर्विक हस्पिटलमा छु। त्यति हुँदै गर्दा विश्व अधिकारी जो काठमाडौँको प्रमुख हुनुहुन्थ्यो उहाँले सहजै छोडिदिनु भएछ। एउटा बिरामीको व्यवस्था गरेर कुनै व्यक्तिलाई पक्ष पोषण गर्न मिल्छ? यो विषयमा पनि तपाईँहरूसँग राष्ट्रको चौथो अङ्ग हो। यो विषयमा तपाईँहरूसँग मैले न्यायको भिख मागेको छु। तपाईँहरूले सत्य तथ्य रूपमा आवाज उठाइदिनु होला। महेश पौडेलले गरेका अत्याचार अन्याय कति हो ल भन्नुहोस्। अहिले पनि तत्काल भन्छु, साइबर ब्युरोमा के गरिएछ भने मैले महेश पौडेललाई मुद्दा दिएँ। तपाईँलाई थाहा छ होला, 3 घन्टा आएर बयान दियो। कति बजे? 8 बजे बिहानै लिएर आइएछ महेश पौडेललाई चाहिँ। लिएर आएर त्यहाँ अनुसन्धान गरे भने एउटा नाटकको मञ्चन गरेर छोडिएछ। बाहिर निक्लेर सोधपुछको लागि भन्यो। तर मैले बुझेअनुसार के अरे न्यायालयलाई चाहिँ जान नदिनको लागि त्यहीँको अधिवक्ता एकजना लयरलाई चाहिँ जिम्मा जमानीमा छोडेको रहेछ। सबैलाई त्यही गर्ने हो कि के गर्ने हो? अनि त्यस पछाडि मैले फेरि पुनः जाहेरी लिएर गएँ। अनि त्यो जनावरको संज्ञा लिएको चाहिँ शोभा पाठकलाई होइन रे, मेरो लयरको नाम लिइन्छ, मसँग जोडिएका फोटाहरू राखिन्छ, शोभा पाठक होइन भनेर भनिएछ। फेरि जाहेरी लिएर गएपछि नवीन अरियालले के गर्नुभएछ भने साथीहरू, उहाँको श्रीमतीलाई चाहिँ तपाईँले हामीले लिँदाखेरि प्रतिशोध देखिन्छ, तपाईँले हुलाक माथि पठाइदिनुहोस् भनेर अहिले चाहिँ मेरो नाममा नवीन अरियालले पक्राउ पुर्जीको लागि तयारी गरिरहनु भएको छ। म भन्न चाहन्छु यो सरकारलाई, नवीन अरियाललाई म चुनौती दिन चाहन्छु, शोभा पाठकलाई पक्रेर देखाउनुहोस् मेरो गल्ती के छ। बलात्कार भन्यो रे, हो मलाई बलात्कार गरेको छ। आज न्यायालयको ढोकामा 2 वर्षदेखि लडिरहेको छु। ती 3वटा अपराधको जघन्य अपराधीलाई अपराधी भन्न नपाउने के मैले कर्मचारी भनिदिनु पर्यो? अब यही हो। म माथि गुन्डा लगाइन्छ। ती गुन्डाहरू खुलेआम त्यसकै सचिवालयको टिमबाट जुन अपराधी रूपमा संलग्न भएका व्यक्तिहरूले मेरा फोटाहरू, मेरा दाजुभाइसँग रहेका फोटाहरू, अन्य फोटाहरू एआई गरेर अनि क्रप गरी मेरो चरित्र हत्या गरिने काम गर्छ। मेरो 18 वर्षको भदालाई पनि मेरो श्रीमान हो भनेर भन्न सक्दैन। यो दलितहरूलाई समाउन किन सक्दैन? मैले दिएको हो शोभालाई मात्रै समाउने हो। यहीँबाट म गिरफ्तारी दिन चाहन्छु। यदि साइबर ब्युरोको नवीन अरियाल पक्राउ गर्ने तयारीमा हुनुहुन्छ भने यहीँ आउनुहोस् मलाई समाउनलाई। बिहानै मात्रै पनि मैले सिडिओ साहबलाई जानकारी गराइसकेको छु म सोमबार डबलीमा हुन्छु भनेर।
होइन भने न्याय साना र ठुलालाई बराबर हुनुपर्छ। शोभा पाठकले पनि न्याय पाउनुपर्छ। तपाईँका कारणले साइबर ब्युरो बदनाम भएको छ। महेश बस्नेतलाई पक्ष पोषण गर्न छोडिदिनुहोस्। आज गुन्डाहरू देखेका छैनन्। यही अनामनगरमा सिंहदरबारसँग यति मात्रै नजिक रहेको अनामनगर सनसाइन अपार्टमेन्टमा म माथि गुन्डागर्दी गरियो। मेरा मोबाइलहरू लुटे। ती फोटाहरू कहाँबाट आयो अनुसन्धान गर्न सक्दैन प्रहरीले? यहाँ भन्दा पहिला त भएन। अहिले मैले केही झिनो आशा बोकेको छु। जियानजी भाइ बहिनीहरू 23 र 24 गतेको जुन आन्दोलनमा आफ्नो रगतका खोला बगाएर जनक्रान्तिको विरुद्धमा उत्रिएर आज चाहिँ एउटा नयाँ सरकार जसले एउटा इतिहासमै नाम सफल बनाउन सकेको छ, सुशीला कार्की पहिला नेपालमा न्यायालय क्षेत्रमा पनि प्रधान न्यायाधीशको नाम लेखाउन सफल हुनुभएको थियो। उहाँ आफै स्वयं महिला हुनुहुन्छ र आज प्रधानमन्त्री पनि महिला हुनुहुन्छ। उहाँले पक्कै पनि यो घटनालाई नजिकबाट निहाल्नु हुनेछ भन्ने आशा गर्छु र म उहाँलाई भन्न चाहन्छु, म एउटा तपाईँकै छोरी हो। आज हामीले आम नेपालीले एउटा आमा पाएका छौँ। ती आमाले एउटा छोरीको चित्कार सुन्नुहुनेछ। छिटोभन्दा छिटो महेश बस्नेतलाई पक्राउ गरी यसको अनुसन्धान अगाडि बढ्नेछ भन्न चाहन्छु र उच्च अदालत पाटनमा मेरो पर्सि बुधबार मात्रै मुद्दा फैसला हुन्छ। अस्ति मलाई 7 बजेसम्म राखियो, तर पदकै कारणले होला, पावरकै कारणले होला, पैसाकै कारणले होला न्यायालयले पनि म माथि दमन गरिरहेको छ। न्यायालयमा जाँदा पक्राउ पूर्ति लिएर गइन्छ, प्रहरीले प्रतिवेदन बिगारेर लान्छ। न्यायाधीश के भन्छन् भने के को आदेश चाहियो, के गर्यो, यसो गर्यो भनेर पावर भएको मान्छेलाई पक्राउ पूर्ति दिँदैन। त्यसरी नै उच्च अदालत पाटनले मलाई न्यायबाट वञ्चित नगरियोस्, मेरो लास नबनाइयोस्। यदि नितु बहिनीहरू जस्तै, सुस्मिता जस्तै, निर्मला पन्त जस्तै भएर न्याय पाउनुपर्छ भने पनि मेरो ज्यानको आवाज दिन म तयारै छु। के मलाई मार्नै खोजेको हो भने भनिदिनु पर्यो। माइती घरको कुन ठाउँमा बसेर मेरो ज्यान फाल्नु पर्यो, म फाल्न तयार छु। तर अपराधीलाई नबचाइयोस्। म एउटा शोभा पाठक मर्दैमा सयौँ नारीहरूले न्याय पाउँछन् भने मेरो ज्यान फाल्न म तयार हुन्छु भन्दै तपाईँहरूसँग बिदा हुन्छु। केही क्वेसन छ भने म पछि तपाईँहरूसँग बोल्नेछु। हस्, धन्यवाद। के भन्नुभयो? सत्य हो, सत्य हो। तपाईँहरू अहिले हेर्नुहुन्छ भने पनि मेरो सेलफोनबाट म तपाईँहरूलाई देखाउन सक्छु। सत्य हो। किनभने सुन्नुहोस्, यहाँभन्दा पहिला पनि मैले 193 पेजको चाहिँ प्रहरीलाई दिइसकेको थिएँ। पछि उहाँले मलाई जुन दिन घटना घट्यो त्यसको 1 घन्टा नि नबित्दै ब्लक गरिएको थियो। ब्लक गरेपछि हेर्न मिल्दो रहेनछ, अहिले चाहिँ हेर्न मिल्छ। यस्तो छ बयान मैले तपाईँलाई भनिसकेँ। साइबर ब्युरोको प्रमुख चाहिँ महेश बस्नेतसँग निकट रहेको कारणले तपाईँ हामी सबैजनालाई थाहा छ यो कुरा मैले भनिरहनुपर्छ। हामीलाई सामान्यभन्दा सामान्य रूपमा बोलेकै भरमा साइबर ब्युरोले क्र्याप ज्याप बनाएर समातेर हाल्छ। महेश बस्नेतलाई 8 बजे बिहानै उनीहरूको कार्यालय खोलिन्छ र 3 घन्टामा चाहिँ बयान दियो भनेर पठाइन्छ। कारण के भने उहाँले इग्नोर गर्नुभयो अरे। चोरले मचोर भन्छ। आज मलाई अपराध भयो भनेर म स्वयं व्यक्ति बोलिरहेको छु। सर्वोच्चको नजिरै छ कि स्वयं भिक्टिम नै इन प्रमाण हो भनेर भनेको छ। त्यो नजिर कहाँ गयो? न्यायालयप्रतिको अपमान होइन यो, हरेक व्यक्तिलाई गरिन्छ। आज म नजिकैको कुरा गर्छु। अधिवक्ता स्वागत नेपालजीले ती 3 दिनको बिचमा गएर बयान दिइरहेका कुराहरू थाहा छैन। सामान्य नागरिकलाई मात्रै हो यो। र महेश बस्नेतलाई चाहिँ पद, पावर र पैसाकै भरमा छोडिएको हो भन्न चाहन्छु यो विषयलाई। सुन्नु, मेरो सम्बन्ध मैले तपाईँहरूलाई धेरै वर्ष अगाडिदेखि भन्दै आएको छु। उहाँको र मेरो 11 वर्षदेखिबाट सम्बन्ध थियो, छैन भनेकै छैन। डे 1 पनि भन्छु, आज पनि भोलि पनि भन्छु। र एउटा कुरा भन्दै गर्दा सुन्नुहोस्, 11 वर्षसम्म किन क्वेसन उठेन भन्नु होला तपाईँहरूले। जब आफूमाथि अपराध हुन्छ त्यति बेला बोलिन्छ। मान्छेले हद हुन्छ, सीमा नागेर पार गरिसकेपछि श्रीमान श्रीमतीमा पनि त्यो घटनाहरू धेरै छन् र आज निक्लिएका छन्। म मात्रै होइन, नेकपा एमाले त बलात्कारीको पार्टी हो भन्छु म यहाँनिर। किन भन्दा धेरै बहिनीहरू भिक्टिम हुनुभएको छ। जस्तै तपाईँहरू यही सामुमा देख्न सक्ने जस्मिन ओझा आज हामी यहाँ नेकपा एमालेबाट ह्यारेसमेन्टमा पर्यौँ भनेर एउटा मिनिस्ट्रीमा गएर बोलिरहेकी छिन्। तपाईँले देख्नु भएको होला, स्वयं रश्मिला धामी देख्नुभएको होला। यो देशको ठुला व्यक्तिबाट चाहिँ गर्ने तत्कालै म नाम लिन चाहिनँ, एउटा महिलाको नाम लिँदाखेरि। तर नेकपा एमालेको केन्द्रीय सदस्यको पक्राउ पूर्ति शुक्रबार मात्रै
जारी भएको छ। केही दिनमा तपाईँले पक्राउ गरेको सम्झाउनु होला। प्रहरीले लोकेसन ट्याग गर्दैछ। अहिले जो व्यक्ति चाहिँ सिन्धुली पुगेको भन्ने कुरा थाहा भइरहेको छ। म अहिले नाम लिन चाहदिनँ, कसैको चरित्र हत्या गर्दिनँ, तर तपाईँलाई यति भने नेकपा एमालेको पार्टी बलात्कारीको पार्टी हो। केपी ओली भनेको बलात्कारी, हत्यारा, भ्रष्ट र यी अपराधी तत्त्वहरूलाई जोगाउनको लागि बनेको हो। केपी ओलीलाई म यहाँबाट चुनौती दिन चाहन्छु, जोगाउने जति जोगाइसक्नुभयो, अब आफ्नो ज्यान जोगाउनुहोस् तपाईँ।